यहाँहरू सबैलाई एक्सपर्ट मोबाइल सोल्युसन्समा स्वागत छ। हामी कहाँ मोबाइल एसेसरिज सुपथ मूल्यमा होलसेल दाममा पाउनका साथसाथै मोबाइल रिपेयरिङ, हार्डवेयर एन्ड सफ्टवेयर ट्रेनिङ, बेसिक एन्ड एडभान्स्ड सिटिभिटी एफिलिएटेड सर्टिफिकेटका साथ प्रदान गरिन्छ। दक्ष र अनुभवी प्रशिक्षकद्वारा अत्याधुनिक प्रविधिले प्रशिक्षण दिनाले ट्रेनिङको गुणस्तर पनि उच्च रहनेछ। हामी तपाईँहरूको मोबाइलको सम्पूर्ण समस्याहरूको समाधानका साथसाथै मोबाइलको प्राविधिक जगतको एक्सपर्ट पनि बनाउँछौँ। नाम जस्तै काम, एक्सपर्ट मोबाइल सोल्युसन प्राइभेट लिमिटेड, चाबाहिल गणेशस्थान, व्हाइट हाउस।